विद्यार्थी भाइ बहिनीहरू, आज मैले युनिट 7 डेरिभेटिभ अन्तर्गत डेरिभेटिभ अफ हाइपरबोलिक एन्ड इन्भर्स हाइपरबोलिक फङ्सन्सको कुरा गर्न आएको छु। अब आज हामी सुरु गर्छौँ हाइपरबोलिक र इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू। डिफ्रेन्ट क्वेसन्सहरू म लिन्छु र तिनीहरूको सोलुसन गर्छु। त्यो क्वेसन्सहरू चाहिँ हाइपरबोलिक र इन्भर्स हाइपरबोलिक फङ्सनसँग रिलेटेड हुनेछन्। अब क्वेसन छ, फाइन्ड द डेरिभेटिभ अफ एक्स टु दी पावर साइन हाइपरबोलिक एक्स। अब सोलुसनमा हेरौँ है। अब लेट y इक्वल टु एक्स टु दी पावर साइन हाइपरबोलिक एक्स। अब अहिले हाम्रो के छ त भने भेरिएबलको पावर चाहिँ भेरिएबल छ। यदि भेरिएबलको पावर भेरिएबल छ भने त्यस्तो बेलामा त्यो पावरको भेरिएबललाई बेसमा ल्याउनु पर्छ। त्यो भनेको लग लिएर हामीले काम गर्नु पर्यो। टेकिङ नेचुरल लगारिदम अन बोथ साइड्स वी गेट ln y। लगको बेस ई भएको भने नेचुरल लग भनेको यो भनेको ln एक्स टु दी पावर साइन हाइपरबोलिक एक्स और ln y इक्वल टु साइन हाइपरबोलिक एक्स टाइम्स ln एक्स। किनभने हामीसँग एउटा चाहिँ के छ त भने ln एक्स टु दी पावर a छ भने a ln एक्स हुन्छ। यो कन्डिसन छ हामीसँग। त्यो भएर लगको एक्स टु दी पावर साइन हाइपरबोलिक एक्स छ भने यो चाहिँ ई। यहाँनिर हेरौँ, यो ln एक्स टु दी पावर a भनेको a ln एक्स हो। त्यसो भएदेखि यहाँनिर हामी त्यही कुरा गर्दैछौँ। ln साइन एक्स भनेको साइन एक्स टाइम्स ln एक्स भयो है। ल अब differentiating on both sides we get differentiating both sides with respect to x we get our derivative of dy dx ln y equal to dy dx sin hyperbolic x times ln x। और यसलाई हामी के गरौँ, d by dy ln y इन्टु dy by dx गरौँ। चेन रुल लगाएको है। यतातिर प्रोडक्ट रुल लगाउँ। फर्स्ट फङ्सन भनेको साइन हाइपरबोलिक एक्स डेरिभेटिभ अफ ln एक्स प्लस सेकेन्ड फङ्सन ln एक्स डेरिभेटिभ अफ फर्स्ट फङ्सन भनेको साइन एक्स। ल अब अर यहाँबाट और डी बाई ln y को विथ रेस्पेक्ट टु y मा डेरिभेटिभ 1 बाई y हुने भयो। dy बाई dx इक्वल टु साइन एक्स छँदैछ। ln x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x मा 1 बाई x प्लस ln x भइहाल्यो। साइन एक्स को डेरिभेटिभ कस एक्स और यहाँबाट चाहिँ के भयो, dy बाई dx भनेको क्रस मल्टिप्लाई गऱ्यौँ भने y टाइम्स साइन एक्स बाई एक्स प्लस कस एक्स ln एक्स। अब हाम्रो y भनेको के थियो त, y भनेको हामीसँग के छ त, यहाँ छ साइन एक्स को पावर साइन एक्स ई। y भनेको त हामीसँग यहाँ छ है। त्यसो भए त्यो राखिदियो भने y को ठाउँमा x को पावर साइन एक्स, यो भनेको एक्स टु दी पावर साइन एक्स, एक्स टु दी पावर साइन एक्स
अनि यतातिर sin hx by x प्लस cos hx ln x भयो। यसरी चाहिँ हामीले चाहिँ के गर्यौं डेरिभेटिभ निकाल्यौं। ल सोलुसन पुरै देखिया छ। ल क्वेशन छ फाइन्ड द डेरिभेटिभ अफ sec x टु द पावर 10x। त्यसो भए अब हामीले यसको सोलुसनमा लेट y इक्वल टु sec x टु द पावर 10x। अहिले पनि हामीसँग के छ त त्यो पावरको भेरिएबल फेरि भेरिएबलको पावर फेरि भेरिएबलमै छ। त्यसो भए नेचुरल लग लियौं। टेकिङ नेचुरल लगारिदम अन बोथ साइड्स वी गेट ln y इक्वल टु ln sec x टु द पावर 10x और ln y इक्वल टु अब हेरौं त त्यो ln sec x को पावर 10x भनेको यो चाहिँ के हो 10x टाइम्स ln sec x हो। अब डिफरेन्शिएट गरौं। डिफरेन्शिएटिङ अन बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट डेरिभेटिभ dy dx ln y भनेको के भयो dy dx 10x इन्टु ln sec x। अब यसलाई अघिको चाहिँ गरौं d ln y by dy इन्टु dy by dx। यता फर्स्ट फंक्सन भनेको 10x डेरिभेटिभ अफ ln sec x प्लस प्रोडक्ट रुल लगाएको फर्स्ट फंक्सन डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड फंक्सन भनेको ln sec x डेरिभेटिभ अफ 10x है। ल और अब यहाँ चाहिँ dy dy ln y भनेको 1 by y अनि dy by dx इक्वल टु 10x। अब यो dy dx ln sec x लाई d ln sec x by d sec x डेरिभेटिभ अफ ln sec x with respect to sec x अनि d sec x अपन dx प्लस ln sec x 10x को डेरिभेटिभ sec स्क्वायर x है। त्यसो भए अब यहाँबाट चाहिँ के हुने भयो और 1 by y dy by dx इक्वल टु 10x अनि d by d ln x अपन dx जस्तो बन्यो यो हेरौं है। अब यसलाई चाहिँ हामीसँग d ln x अपन dx जस्तो फर्ममा छ। त्यसो भए त्यसको डेरिभेटिभ 1 अपन sec x अनि sec x को डेरिभेटिभ sec x 10x प्लस ln sec x टाइम्स sec स्क्वायर x। अब हामीसँग यो sec x सँग sec x क्यान्सिल भयो और यहाँबाट 1 by y dy by dx इक्वल टु यता 10 स्क्वायर x प्लस sec स्क्वायर x ln sec x भयो। अब क्रस मल्टिप्लाई गर्यौं भने और dy by dx इक्वल टु y टाइम्स 10 स्क्वायर x प्लस sec स्क्वायर x ln sec x। y भनेको के छ
अब हेरौँ त माथि y भनेको हामीसँग के थियो सुरुमा हामीले y भनेको sec x को पावर 10x त्यसो भए y को ठाउँमा हामी के गर्दियौं sec x को पावर 10x अनि यतातिर 10 स्क्वायर x प्लस sec स्क्वायर x ln sec x ल अर्को क्वेशन छ फाइन्ड द डेरिभेटिभ अफ log sin hx त्यसो भए अब हामी के गरौँ लेट y इक्वल टु log sin hx differentiating on both sides with respect to x we get derivative of y equal to derivative of log sin hx और यो भनेको dy by dx equal to d by dx d log sin hx by d sin hx times d sin hx by dx or dy by dx equal to अब log sin hx with respect to sin hx भनेको 1 upon sin hx अनि sin hx को cos hx यो भनेको के भयो त cot hx डेरिभेटिभ भयो अब अर्को क्वेशन छ फाइन्ड द डेरिभेटिभ अफ ln x टु द पावर sin hx let y equal to ln x to the power sin hx अब अहिले हामीसँग y equal to ln x को पावर sin hx छ त्यसो भए भेरिएबलको पावर भेरिएबल छ त्यस्तो बेलामा लग लिएर त्यो पावरको भेरिएबललाई बेसमा झार्ने हो टेकिङ नेचुरल लगारिदम अन बोथ साइड्स वी गेट ln y इक्वल टु ln x को पावर sin hx और ln y अब त्यो पावर sin hx बेसमा आयो sin hx टाइम्स ln x अब डिफरेन्शिएट गरौँ डिफरेन्शिएटिङ both sides with respect to x we get के हुने भयो डेरिभेटिभ अफ ln y इक्वल टु डेरिभेटिभ अफ sin hx ln x त्यसो भए यतातिर के भयो d ln y upon dy into dy by dx भयो उता अब राइट ह्यान्ड साइडमा प्रोडक्ट रुल लगाउने फर्स्ट फंक्शन sin hx डेरिभेटिभ अफ ln x प्लस सेकेन्ड फंक्शन ln x डेरिभेटिभ अफ फर्स्ट फंक्शन भनेको sin hx और यहाँबाट चाहिँ के भयो d ln y by dy भनेको 1 by y dy by dx इक्वल टु sin hx अनि d ln
ln x by d ln x into d ln x by dx गरौँ है। त्यो ln x हुनलाई x को ठाउँमा ln x आएको हुनाले प्लस ln x sin हाइपरबोलिक x को डेरिभेटिभ cos hx भयो। और 1 by y dy by dx equal to sin hx d ln x by d ln x भनेको 1 by x भयो जस्तो भयो, 1 by ln x भयो है। यहाँनिर बुझौँ, d ln x by d ln x भनेको यो चाहिँ के भयो, 1 by ln x भयो। अनि d ln x को विथ रेस्पेक्ट टु x मा 1 by x प्लस ln x cos हाइपरबोलिक x। अब क्रस मल्टिप्लाई गर्यो भने dy by dx भनेको y टाइम्स sin hx by x ln x प्लस cos hx ln x। अब y को भ्यालु राख्दिउँ, हामीसँग y के थियो त, y भनेको ln x को पावर sin hx छ यी। हामीसँग सुरुमै हामीले y सपोज गरेको y भनेको ln x को पावर sin hx छ। त्यसो भए त्यो भ्यालु राख्दियौँ भने ln x को पावर sin hx, यो भनेको y भनेको ln x को पावर sin hx अनि यतातिर sin hx अपन x ln x प्लस cos hx ln x यसरी चाहिँ डेरिभेटिभ आयो। ल अर्को क्वेशन छ, फाइन्ड dy by dx when y equal to sec हाइपरबोलिक tan इन्भर्स x। सोलुसनमा यसको सोलुसनमा हियर y equal to sec हाइपरबोलिक tan इन्भर्स x, differentiating both sides with respect to x, we get dy by dx equal to dy dx sec हाइपरबोलिक tan इन्भर्स x। अब यसलाई यस्तो गरौँ, d sec हाइपरबोलिक tan इन्भर्स x अपन d tan इन्भर्स x टाइम्स d tan इन्भर्स x अपन dx गरिदिउँ। अब sec हाइपरबोलिक x को डेरिभेटिभ माइनस sec हाइपरबोलिक x tan हाइपरबोलिक x हो। sec हाइपरबोलिक x को डेरिभेटिभ माइनस sec हाइपरबोलिक x भनेको tan इन्भर्स x tan हाइपरबोलिक tan इन्भर्स x अनि tan इन्भर्स x को डेरिभेटिभ 1 by 1 प्लस x स्क्वायर। यो भनेको अब के भयो त, माइनस हामीसँग के भयो, sec हाइपरबोलिक tan इन्भर्स x tan हाइपरबोलिक tan इन्भर्स x अपन 1 प्लस x स्क्वायर। यो नै आन्सर हो।
फाइन्ड द डेरिभेटिभ अफ साइन हाइपरबोलिक एक्स बाई ए टु दी पावर एक्स स्क्वायर। अब सोलुसनमा अहिले पनि यहाँ के छ, हामीसँग भेरिएबलको पावर भेरिएबल छ। लेट वाइ इक्वल टु साइन हाइपरबोलिक एक्स बाई ए, साइन हाइपरबोलिक एक्स बाई ए टु दी पावर एक्स स्क्वायर छ। अब पावर भेरिएबलको पावर भेरिएबल भएको हुनाले नेचुरल लग लिनु पर्यो। टेकिङ नेचुरल लगारिदम अन बोथ साइड्स वी गेट ln y भनेको ln साइन हाइपरबोलिक एक्स बाई ए टु दी पावर एक्स स्क्वायर डिफ्रेन्सिएटिङ। अब और ln y भनेको त्यो एक्स स्क्वायर अगाडि आयो, एक्स स्क्वायर ln साइन हाइपरबोलिक एक्स बाई ए भयो। डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to x we get derivative of dy dx ln y equal to dy dx x square ln sin x बाई ए। और यो भनेको अब यसलाई चाहिँ के गरौँ त, चेन रुल लगाउँ। डी बाई डिवाई ln y और डी बाई डिवाई ln y गरेर अनि dy बाई dx गरौँ। उतातिर फर्स्ट फंक्सन एक्स स्क्वायर डेरिभेटिभ अफ सेकेन्ड फंक्सन भनेको डी बाई dx साइन हाइपरबोलिक एक्स बाई ए प्लस सेकेन्ड फंक्सन साइन हाइपरबोलिक एक्स बाई ए डेरिभेटिभ अफ फर्स्ट फंक्सन भनेको एक्स स्क्वायर। और यहाँबाट 1 बाई वाई dy बाई dx आयो, एक्स स्क्वायर भयो। डेरिभेटिभ डी बाई dx बाई ए गर्नु पर्यो। अब डी बाई dx बाई ए साइन एक्स बाई ए अनि फेरि डी एक्स बाई ए अपन dx प्लस साइन एक्स बाई ए एक्स स्क्वायर को 2x और 1 बाई वाई dy बाई dx इक्वल टू एक्स स्क्वायर भइहाल्यो। डी बाई dx साइन hx जस्तो भयो। साइन hx को cos hx, cos x भनेको एक्स बाई ए अनि फेरि डी बाई dx एक्स बाई ए भनेको 1 बाई ए, एक्स को डेरिभेटिभ 1 बाई ए कन्स्टेन्ट प्लस 2x साइन एक्स बाई ए। ल अब क्रस मल्टिप्लाई गऱ्यौँ भने यहाँबाट क्रस मल्टिप्लाई गऱ्यो भने और यहाँबाट dy बाई dx इक्वल टू y टाइम्स एक्स स्क्वायर बाई एक्स स्क्वायर cos एक्स बाई ए अपन ए प्लस 2x साइन एक्स बाई ए। अब हेरौँ त y भनेको के थियो, हामीसँग हेरौँ त फर्स्टमा साइन एक्स बाई ए को पावर एक्स स्क्वायर, त्यसो भए यो y भनेको साइन एक्स बाई ए, यो भनेको साइन एक्स बाई ए को पावर एक्स स्क्वायर अनि यतातिर एक्स स्क्वायर cos एक्स बाई ए प्लस 2x
साइन एच एक्स बाई ए यसरी चाहिँ डेरिभेटिभ आयो। ल अर्को क्वेसन छ फाइन्ड द डेरिभेटिभ अफ एक्स टु दी पावर कस हाइपरबोलिक एक्स बाई ए। त्यसो भए लेट y इक्वल टु एक्स टु दी पावर कस हाइपरबोलिक एक्स बाई ए। अहिले भेरिएबलको पावर भेरिएबल छ टेकिङ नेचुरल लगारिदम on both sides, we get ln y ln x to the power cos hyperbolic x by a or ln y भनेको cos hyperbolic x by a टाइम्स ln x। त्यो लगको पावर छ भने अगाडि आयो। डिफरेन्सिएटिङ अन बोथ साइड्स विथ रेस्पेक्ट टु x we get derivative of this equal to derivative of cos x by a ln x और यहाँबाट के गरौँ dy dy ln y इन्टु dy by dx इक्वल टु फर्स्ट फंक्सन उता राइटमा प्रोडक्ट रुल लाग्छ cos हाइपरबोलिक x by a यो भयो डेरिभेटिभ अफ ln x सेकेन्ड फंक्सनको डेरिभेटिभ प्लस सेकेन्ड फंक्सन ln x डेरिभेटिभ अफ फर्स्ट फंक्सन भनेको डेरिभेटिभ अफ cos हाइपरबोलिक x by a ल और त्यो dy dy ln y भनेको 1 by y अनि dy by dx इक्वल टु cos हाइपरबोलिक x by a ln x को 1 by x प्लस ln x d cos x by a upon x by a dx by a into dx by a upon dx or 1 by y dy by dx equal to cos x by a upon x cos x by a upon x plus ln x। अब cos x by a को डेरिभेटिभ sin x by a अनि x by a को डेरिभेटिभ 1 by a। त्यसो भए यहाँबाट dy by dx को भ्यालु और dy by dx भनेको y टाइम्स 1 by x cos x by a प्लस 1 by a ln x इन्टु sin x by a। y को भ्यालु हामीसँग के थियो त y भनेको हामीसँग के थियो x टु दी पावर cos x by a थियो हेरौँ है y को भ्यालु x टु दी पावर cos x by a थियो। अब यतातिर चाहिँ के गरौँ 1 by x cos x by a plus 1 by a ln x sin x by a। ल
फाइन्ड द डेरिभेटिभ अफ आर्क 10 साइन एचएक्स। त्यो आर्क 10 भनेको 10 इन्भर्स भनेको हो है। अब यसको सोलुसनमा लेट y इक्वल टु आर्क 10 साइन एचएक्स और यो y भनेको 10 इन्भर्स साइन एचएक्स हो। त्यसो भए डिफरेन्सिएटिङ both sides with respect to x, we get dy by dx equal to dy dx 10 inverse sin hx। अब यसलाई 10 इन्भर्स x को जस्तो बनाउनु पर्यो। d 10 इन्भर्स sin hx by d sin hx times फेरि d sin hx by dx। यो भनेको d by dx 10 इन्भर्स x भनेको 1/1 plus x स्क्वायर 1/1 plus 1 plus x स्क्वायर भनेको sin h स्क्वायर x अनि sin hx को डेरिभेटिभ cos hx। अब 1 plus sin h स्क्वायर x भनेको cos h स्क्वायर x हो है। यो फर्मुला अगाडि मैले अगाडिको भिडियोमा सबै फर्मुलाहरु भनेको छु। माथि चाहिँ cos hx भयो, यतातिर 1 plus sin h स्क्वायर x भनेको cos h स्क्वायर x। अब यहाँबाट के भयो cos hx क्यान्सल हुँदा 1 by cos hx आयो। त्यो भनेको के भयो sec hx भयो। यसरी चाहिँ हामीसँग सोलुसन कम्प्लिट सोलुसन आयो है। ल अर्को क्वेशन छ फाइन्ड द डेरिभेटिभ अफ x cos h स्क्वायर x by a। यसको सोलुसनमा हामी चाहिँ के गर्छौं लेट y इक्वल टु x टु द पावर cos h स्क्वायर x by a। अब भेरिएबलको पावर भेरिएबल छ, त्यसो भए नेचुरल लग लिने। टेकिङ नेचुरल लगारिदम अन बोथ साइड्स वी गेट dy by dx dy dx x to the power cos h स्क्वायर सरी नेचुरल लग लिने भनेको डेरिभेटिभ लिएछ है। नेचुरल लग लिने भनेको यहाँनेर म त डिफरेन्सिएट को सोचेछु। ल यो नेचुरल लग लियो भने ln y इक्वल टु ln x टु द पावर cos h स्क्वायर x by a और ln y इक्वल टु अब पावर बाहिर आयो अगाडि आयो बेसमा cos h स्क्वायर x by a अगाडि आयो ln x भयो। डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट dy dx ln y इक्वल टु dy dx cos h स्क्वायर x by a ln x। अब यहाँनेर चाहिँ अघिकै चाहिँ d ln y by dy by dx इक्वल टु राइटमा प्रोडक्ट रुल लाग्यो। फर्स्ट फंक्शन cos h स्क्वायर
x by a derivative of ln x plus second function ln x derivative of cos h square x by a त्यसो भए अब हेरौँ है त्यो ln y को विथ रेस्पेक्ट टु y मा डेरिभेटिभ गर्दा 1 by y dy by dx इक्वल टु cos h square x by a ln x को 1 by x प्लस यतातिर ln x छ यता ln x को डेरिभेटिभ 1 by x भएको है अब फेरि के भयो ln x अब के भयो d cos h square x by a cos h square x by a upon d cos h x by a भयो अनि d cos h x by a upon d x by a into d x by a upon dx or 1 by y dy by dx equal to cos h square x by a into 1 by x plus ln x अब यतातिर d cos h square x by a by d cos h x by a भनेको d डेरिभेटिभ अफ x स्क्वायर जस्तो भयो 2x भनेको 2x भनेको cos h x by a cos h x by a को डेरिभेटिभ sin h x by a अनि x by a को डेरिभेटिभ 1 by a और 1 by y dy by dx equal to 1 by x cos h square x by a plus 2 sin x by a cos h x by a भनेको sin ln x पहिला राखौं 1 by a ln x 1 by a ln x sin h 2x by a भयो त्यसो भए क्रस मल्टिप्लाई गर्यौं भने अब यहाँबाट क्रस मल्टिप्लाई गर्यौं भने यहाँनेर है तानिएर यो प्लसलाई यस्तो भछ अब dy by dx equal to y times 1 by x cos h square x by a ल यो x by a लाई ब्र्याकेटमै राखिदिए पनि भयो कतै पनि राखिया रहन्छ नराख्दा नि हुन्छ हुनलाई त प्लस 1 by a ln x sin hyperbolic 2x by a अब y को भ्यालु के थियो त y भनेको x को पावर cos h square x by a अनि 1 by x cos h square x by a plus 1 by a ln x sin h 2x by a यसरी आन्सर आयो ल क्वेशन छ फाइन्ड द derivative of e to the power cos h inverse x
let y equal to e to the power cos h inverse x, differentiating both sides, we get dy by dx derivative of e to the power cos h inverse x. यसलाई यस्तो गरौँ अब d e to the power cos h inverse x by d cos h inverse x into d cos h inverse x by dx. अब यो d e to the power x by dx जस्तो भयो. e to the power x भनेको e to the power cos h inverse x. अब cos h inverse x को डेरिभेटिभ 1 अपन स्क्वायर रुट x स्क्वायर माइनस 1. त्यसो भए के भयो त? यो चाहिँ भनेको त हामीसँग के आयो त? e to the power cos h inverse x अपन स्क्वायर रुट x स्क्वायर माइनस 1 आन्सर आयो. ल, यसरी हाइपरबोलिक र इन्भर्स हाइपरबोलिक फंक्सनको डिफरेन्ट भेराइटिज अफ क्वेसन्स लिएर मैले सल्भ गरेँ. अब यसपछिको नेक्स्ट भिडियोमा मैले इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल लिएर आउने छु.